अहिलेको तातो जल्दो बल्दो विषय के हो भने तपाईले भने जस्तो तपाईले भूमिका बाँधे जस्तो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू राजनीतिमा सक्रिय भइसक्नु भएको छ। उहाँले राज्यका सेवा सुविधा त्यागेको घोषणा गरिसक्नु भएको छ र नेकपा एमालेको सचिवालय र पोलिट ब्युरोले जुन ढङ्गको एउटा प्रस्तावहरू केन्द्रीय कमिटीमा लानको लागि मस्यौदा गरेको छ त्यो विषयमा गम्भीरतापूर्वक छलफल भएको छ पहिले। तर विद्यादेवी भण्डारीज्यूको पक्षमा खोलेका केही नेताहरूले चाहिँ आखिर संवैधानिक पद त सभामुख पनि हो, राष्ट्रिय सभाको अध्यक्ष पनि हो, राष्ट्रपति पनि हो, त्यसमा दोहोरो मापदण्ड किन फटाफट नवीकरण गरेको सदस्यतालाई मान्यता दिए हो भन्ने तर्क उठेको छ। शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनुभन्दा त प्रचण्डलाई बनाउनु राम्रो हो, बरु वाम एकताको ढोका त खुल्छ नि। यदि पोलिटिकल डिजास्टर भयो भने मेरो विचारमा वामपन्थी एकतालाई सुदृढ गरेर लानुपर्छ। प्रचण्डजीलाई प्रधानमन्त्री मान्न हामी तयार छौँ। शेखर कोइराला भनेको पार्टीमा विचारमा एकरूपता कायम गरेर जानुपर्छ। अब शेखर कोइरालाको नेतृत्वमा सरकार बनाएर छुमन्तर हुन्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो नेकपा एमालेको सद्य अध्यक्ष पनि हुनुहुन्छ, अब उहाँ र सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको बिचमा अहिले न्यानो भेटवार्ता चलिरहेको छ र म ठ्याक्कै तातो च्यासलबाट पार्टी मुख्यालय च्यासलबाट पार्टी सदस्यता नवीकरण गरिवरी यो मैले 580 रुपियाँ तिरेको छु र यो मेरो झन्डै 84 सालसम्म मेरो यो नवीकरण भइसकेको छ। यो नवीकरण को यो रिसिप्ट लिएर म तपाईको सामु हाजिर भएको छु। र यति बेला हामीसँग संवाद गर्नको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। भर्खरै तपाईँ पार्टी कार्यालय पुगेर आउनुभयो। यति बेला पार्टी अध्यक्ष प्रधानमन्त्री समेत हुनुहुन्छ केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता भइराखेको छ। उहाँको सदस्य नवीकरण गर्ने नगर्ने अथवा विधान महाधिवेशनमा उहाँलाई पनि बोलाउने नबोलाउने विषयमा गम्भीर छलफल चलिरहेको भन्ने छ। तपाईको पार्टी सदस्य फेरि नवीकरण भयो, तर विद्या भण्डारी जो पूर्व राष्ट्रपति समेत हुनुहुन्छ, अब अगाडि पूर्व उपाध्यक्ष समेत हुनुहुन्छ हैन, हुनुहुन्थ्यो, उहाँको चाहिँ पार्टी सदस्य नवीकरण नहुने, अन्यल हुने, तपाईको चाहिँ नवीकरण हुने, कसरी हेर्नु भएको छ यो विषयलाई तपाईले? अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो नेकपा एमालेको सद्य अध्यक्ष पनि हुनुहुन्छ, अब उहाँ र सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको बिचमा अहिले न्यानो भेटवार्ता चलिरहेको छ र म ठ्याक्कै तातो च्यासलबाट पार्टी मुख्यालय च्यासलबाट पार्टी सदस्यता नवीकरण गरिवरी यो मैले 580 रुपियाँ तिरेको छु र यो मेरो झन्डै 84 सालसम्म मेरो यो नवीकरण भइसकेको छ। यो नवीकरण को यो रिसिप्ट लिएर म तपाईको सामु हाजिर भएको छु। र अहिलेको तातो जल्दो बल्दो विषय के हो भने तपाईले भने जस्तो तपाईले भूमिका बाँधे जस्तो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू राजनीतिमा सक्रिय भइसक्नु भएको छ। उहाँले राज्यका सेवा सुविधा त्यागेको घोषणा गरिसक्नु भएको छ र नेकपा एमालेको सचिवालय र पोलिट ब्युरोले जुन ढङ्गको एउटा प्रस्तावहरू केन्द्रीय कमिटीमा लानको लागि मस्यौदा गरेको छ त्यो विषयमा गम्भीरतापूर्वक छलफल भएको छ। पहिले त्यहाँ पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलज्यूसँग पनि भेट गरी, उपमहासचिव प्रदीप गेवाली, त्यसै गरी पार्टीका एकदमै ठुला हस्ती भानुभक्त सुरेन्द्र पाण्डे सबैसँग भेटवार्ता हैन। तपाईले त अहिले प्रधानमन्त्री जो एमाले अध्यक्ष समेत हुनुहुन्छ, एमाले अध्यक्ष केपी शर्मा ओली, पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेटवार्ताको प्रत्यक्ष दृश्य देखेर आउनु पर्ने हैन। उहाँहरु हसिलो मुद्रामा हुनुहुन्छ भन्ने कुरा आइरहेको छ, खास के कुरा भइराखेको छ ठ्याक्कै बताउनु। एकदम प्रत्यक्ष दृश्य देखेर आए र ठीक छ, एकदम शान्त भावमा हसिलो मुद्रामा हुनुहुन्छ र तपाईले एउटा आश्चर्य व्यक्त गर्नुभयो पुण्य गौतमजी, तपाईको चाहिँ पार्टी सदस्यता नवीकरण हुने, विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता नवीकरणको विषय नै होल्डमा पर्ने कारण के हो भनेर तपाईले जो जिज्ञासा राख्नु भएको छ। प्लेन एन्ड सिम्पल वर्डमा म तपाईलाई भनिदिन्छु, हामी भनेको पार्टीको त्यस्तो हाई कमान्डमा पुगेको मान्छे होइन। विद्यादेवी भण्डारीज्यू भने नेकपा एमालेको पूर्व उपाध्यक्ष पनि हो, लामो समय राजनीति गरेर उहाँ नेकपा एमालेको तर्फबाट राष्ट्रपतिको उम्मेदवार बन्नुभयो, 72 सालमा जित्नुभयो र लगभग 7.5 वर्ष नेपालको राष्ट्रपति पदमा गरिमामय पदमा आसीन रहनु भएपछि नेकपा एमालेको विधानले उहाँलाई स्वतः उहाँको पार्टी सदस्यता
जो सस्पेन्ड जस्तो थियो त्यसलाई स्वतः नवीकरण गर्न मिल्छ कि मिल्दैन भनेर गम्भीर बहस गर्यो। हुन त केही समय अगाडि पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलले पनि उहाँले नवीकरण 1 वर्ष अगाडि नै गरिसक्नु भयो भनेर भन्नुभएको थियो। जानकारी गराउनु भएको छ। नेपाल फेरि अध्यक्ष ओलीले चाहिँ उहाँको सदन नवीकरण भएको छैन हुने विषय पनि होइन भन्ने काशीनाथ अधिकारीज्यूले नेकपा एमालेको सचिवालयको बैठकमा अथवा पोलिट ब्युरोको बैठकमा यो विषयलाई मैले त अलिकति त्यहाँ हडबड भयो होला के भयो होला यसलाई अलिकति नयाँ तरिकाले पुनर्विचार गर्नुपर्छ भन्नुभएको छ र श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पार्टी सदस्यता नवीकरणको सवालमा प्रक्रियागत त्रुटि भएको भन्ने सङ्केत दिनुभयो। त्यसको मतलब के हो भने उहाँको पार्टी सदस्यता भनेको सभामुख वा राष्ट्रिय सभाको अध्यक्षको जस्तो त्यो सस्पेन्ड हुने होइन कि सदस्यता परित्याग गरेर याद गर्नुहोस् है। यो सभामुख र अध्यक्षको चाहिँ सस्पेन्ड किन हुन्छ भने एकछिनको लागि सभामुखलाई महाअभियोग लाग्यो भने सांसद त रहन्छ नि, सांसद भएपछि पार्टीको व्हिप त उसले मान्नु पर्यो नि भन्ने बित्तिकै उसको पार्टी सदस्यता सस्पेन्डमा हुन्छ। तर राष्ट्रपतिले चाहिँ सदस्यता पूर्णतया त्याग्नु पर्ने एउटा संवैधानिक प्रावधान भएको र हेड अफ द स्टेट भइसकेको व्यक्ति फेरि एउटा पार्टीको अध्यक्ष बन्न आउन कति ठिक हुन्छ भनेर एकातिर तर्क छ भने अर्कोतिर होइन। सम्माननीय पद हो, संवैधानिक पद हो, गरिमा र ओज पनि राख्नु पर्ला, यो व्यवस्था जोगाउन पनि राख्नु पर्ला भन्ने कुरा पनि उठिरहेको आफ्नो ठाउँमा छ। तर विद्यादेवी भण्डारीज्यूको पक्षमा खोजेका केही नेताहरूले चाहिँ आखिर संवैधानिक पद त सभामुख पनि हो, राष्ट्रिय सभाको अध्यक्ष पनि हो, राष्ट्रपति पनि हो, त्यसमा दोहोरो मापदण्ड किन फटाफट नवीकरण गरेको सदस्यतालाई मान्यता दिए हो भन्ने तर्क उठेको छ। अब सचिवालयले महत्त्वपूर्ण निर्णय गरेको अथवा सचिवालयले कुन एजेन्डालाई एक्सप्लोर गर्यो भने 70 वर्षे उमेर हद हटाइदिउँ नम्बर 1। नम्बर 2 दुई कार्यकालको व्यवस्था क्यान्सल गरौँ। विश्वव्यापी रूपमा चाहे चीन चाहे रुस जहाँ पनि यो क्यान्सल गरिएको छ भन्ने कुरा आएको छ। अब यहाँनिर सचिवालयले गरेको होइन, हिजो प्रधानमन्त्री ओलीले माधव नेपाल हुँदाखेरि चाहिँ यो विषय उठान गर्नुभएको थियो भन्नाले दुई कार्यकाल भन्नाले पार्टीको प्रमुख नेतृत्वमा पुगिसकेपछि 2 कार्यकाल पदमा रहने त्यसपछि अरूलाई छोड्नुपर्ने भन्ने कुरा थियो। अब 70 वर्षपछि पार्टी नेतृत्वमा पुग्न नपाइने अथवा त्यो नेतृत्व गर्न नपाइने भने त्यो दुवै हटाउनु भयो भने चाहिँ निरङ्कुश शैलीमा केपीले अगाडि बढ्न खोज्नुभयो। आफै नगरुल जेलसम्म पार्टीको नेतृत्व हाँक्न खोज्ने, प्रधानमन्त्री पनि आफै बन्ने खोज्ने त्यो लोभ लालचमा पार्टी अध्यक्ष केपी ओली देखिनुभयो भन्ने कुरा अब त वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उठाइराख्नु भएको छ सचिवालय बैठकमा। ईश्वर पोखरेलज्यूले यो तर्क उठाइरहँदा उहाँले आफ्नो वरिष्ठ उपाध्यक्ष पदलाई पनि जोखिममा राख्नुभयो र अबको महाधिवेशनपछि उहाँ निरन्तर हुन्न भन्ने कुरा सचिवालय नै नराख्ने कुरा आयो, वरिष्ठ उपाध्यक्ष पनि नराख्ने कुरा आयो, अब नराख्ने सचिवालयले स्थायी कमिटी राख्ने कुरा आयो। त्यसरी विधान संशोधन चिनिया कम्युनिस्ट पार्टीमा स्ट्यान्डिङ कमिटी मात्रै छ, स्ट्यान्डिङ कमिटी छ, पदाधिकारी 9बाट 7 घटाइएको छ हैन। यहाँ पनि केन्द्रीय कमिटी सदस्य 179 बनाउने प्रस्ताव गरिएको 251 पुग्यो, 251 पुग्यो र त्यसमा सबै पदाधिकारीको पनि संख्या कटौती गर्ने 15 सम्म राख्ने भन्ने कुरा आएको छ। 11 प्रस्ताव गरिएको थियो। खैर एउटा कुरा म तपाईलाई के भन्न चाहन्छु भने जम्बोरी टोली लिएर कहीँ पुगिँदैन, ठिक्क छरितो मिठो टिम बनाउनु पर्छ, ठिक छ, यो कुरा ठिक छ। अब विधान अधिवेशनको कुरा चाहिँ के हो भने 10औं राष्ट्रिय महाधिवेशनमा जो प्रतिनिधि थिए उनीहरू स्वतः विधान महाधिवेशनको पनि प्रतिनिधि हुने भन्ने व्यवस्था गरेपछि तर भण्डारीको लागि त्यो पनि बाटो बन्द भयो भन्ने कुरा आयो। विद्यादेवी भण्डारीज्यू उहाँलाई मनोनित गर्यो, यदि केन्द्रीय सदस्यमा मनोनित गरियो भने पनि उहाँ चाहिँ केन्द्रीय सदस्यमा मनोनित गरेको मान्छे चाहिँ विधान महाधिवेशन सिधै प्रतिनिधि हुन नपाइने भन्ने कुराहरू अहिले आयोजक हुन सकिन्छ। केन्द्रीय कमिटीमा उहाँ मताधिकार हुँदैन, उहाँको मताधिकार हुँदैन, तर त्यहाँ सहभागीसम्म होइन। अहिलेको अब जसरी यो कुरा आइरहेछ नि फेरि राजनीतिमा फर्किने कुरा, एमाले भित्र फेरि सक्रिय हुने कुरा अथवा उहाँको पार्टीसँग नवीकरण गर्ने विषयमा मतभेद भइराख्दाखेरि तपाईँको चाहिँ के हो दृष्टिकोण? अब राजनीतिमा सक्रिय हुँदाखेरि एमालेमा फेरि मन्त्री प्रधानमन्त्री बन्ने पार्टी अध्यक्षकै लागि म एमालेमा सक्रिय राजनीति गर्न फर्किएको भनिराख्दाखेरि उहाँ त्यो गर्नु चाहिँ कतिको बान्छनी हुन्छ, कतिको बेटा हो? तपाईलाई म भन्छु कम्युनिस्ट पार्टीमा वाद विवाद संवाद हुन्छ, थेसिस एन्टिथेसिस सिन्थेसिस हुन्छ। लेनिनको पार्टीमा पनि बोल्सेविक र मेन्सेविक दुईवटा गुटलाई अनुमोदन गरिएको थियो। जनयुद्ध कालमा बाबुराम भट्टराईको छुट्टै गुट लगभग अघोषित रूपमा थियो भने प्रचण्डको छुट्टै थियो, यो देखिएको कुरा हो। पछि वैद्यले छुट्टै बनाउनु भयो, पार्टी नै विभाजित भयो। कम्युनिस्ट पार्टीमा
विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता भएन भने पार्टी विभाजनको अप्रिय स्थिति सामना गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो कैयौँचोटि हामीले भोगेका छौँ। अब त्यस्तो पीडा वहन गर्न सहन गर्न हामी सक्ने कन्डिसनमा छैनौँ। तर अब पार्टी अध्यक्ष सामान्य प्रधानमन्त्रीको रणनीति चाहिँ उहाँलाई अहिलेको लागि ढोकामै रोक्ने हो कि भनेर विद्यादेवी भण्डारीज्यू पक्षमा खोजेका साथीहरूले भनिरहनु भएको छ। पार्टी अध्यक्षले अहिले भेट्दाखेरि सहजै म छाड्दिन भन्न खोजेको आशय पनि व्यक्त गर्नुभयो। मलाई जहाँसम्म लाग्छ कन्भिन्सिङ पावर हाई भएको सम्माननीय प्रधानमन्त्रीज्यूले यसपटक उहाँले रोकेर चाड्नुहुन्छ। यसपटक सुन्नुहोस् है, ब्याक हट्न पछि पारेर बाध्य यसपटक यो 70 वर्षे कार्यकाल हटाउनु भनेको तपाईँलाई पनि कम्फर्ट जोनमा राख्नु हो भनेर कन्भिन्स गर्न अझै तपाईँको उमेर छ भनेर किनभने म तपाईँलाई भनिदिन्छु 2018 सालमा विद्यादेवी भण्डारीज्यू जन्मिनुभयो। अब उमेरै हिसाब किताब गरौँ, 83 सालमा महाधिवेशन हुन्छ, 84 पनि पुग्न सक्छ। त 83 सालमा हुँदा 18 सालमा जन्मिएको मान्छे कति वर्षको हुन्छ? 70 वर्षको हुन्छ। भनेपछि 83 साल 18 सालमा जन्मिएको मान्छे अहिले 82 साल लाग्यो भने चाहिँ 64 वर्ष मात्रै हुनुभएको छ अहिले उहाँ। 64 वर्ष हुनुभयो। सरी 84 भयो भने अब 66 वर्ष पुग्नुहुन्छ उहाँ। मैले भन्न खोजे अहिले 64 वर्षको उमेर, अहिले 64 हुनुभयो। 64 65 वर्ष भए 65 हुनुहुन्छ। 83 सालमा उहाँ 65 हुनुहुन्छ। अब एउटा कुरो के भने उहाँले यसपटक अध्यक्ष हुन सक्नु भएन भने त अर्को कार्यकालमा अध्यक्ष हुन सक्नुहुन्न। उमेर हद हटाइसकेपछि उमेर हद नहटाउने हो भने उहाँलाई पनि डेन्जर जोन जस्तो हुन्छ कि एउटा कुरा के हुन्छ भने मानौ एकछिनको लागि उमेर हद कायमै रह्यो एकछिनको लागि उहाँको चाहना त्यो छ नि। यसपटक कायमै रहेको अवस्थामा उहाँ अध्यक्ष हुन सक्नु भएन भने अर्कोचोटि त क्यान्डिडेट हुन सक्नुहुन्न। 70 पुगिसक्नुहुन्छ हो। त्यही भनेर केपी शर्मा ओलीज्यूले ठिक छ अहिले पार्टीको कुनै सम्मानित ओहदामा बस्नुहोस्, एक कार्यकाल वेट गर्नुहोस्, उमेर हद हटाइदिएको छ, तपाईँ नै बस्नुहोस् अथवा जो आउन सक्छ आउँछ भनेर कन्भिन्स गर्नुहुन्छ कि यो पनि एउटा सूत्र हो। अथवा विद्यादेवी भण्डारीज्यू चाहिँ रुकिने छाँटकाटमा म आएको होइन भन्ने टाइपले उहाँले सङ्केत दिइरहनु भएको छ। जबरजस्त लाग्नु भएको छ। अब मेरो कुरा गर्नुहुन्छ भने हामी त पार्टीका निर्णयहरूलाई शिरदारी। तपाईँ अहिले विद्याको किताबमा हुनुहुन्छ भन्ने कुरा म पार्टीको किताबमा छु। म विद्यादेवी भण्डारीको पक्षमा हो तपाईँ? तपाईँले आजै सदस्य नवीकरण गर्नुको पछाडि केही न केही साङ्केतिक होइन त्यसको सन्देश दिन खोज्नु भएको? म एउटा कुरा के भने पार्टीको संस्थापन भनेको जहिले पनि श्रद्धेय अध्यक्ष कमरेड उहाँले नेतृत्व गरेको पार्टी कमिटी हुन्छ। त्यसकारण त्यसको बगावत गर्न जाने अवस्था अहिले छैन। त्यसैले मैले भन्न खोजेको भोलि महाधिवेशनले जो नेतृत्वमा आउँछ मलाई विश्वास छ श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू नै आउनुहुनेछ होइन। भोलि केही कथम त्यस्तो हुन सकेन भने पनि जो संस्थापन हुन्छ त्यही संस्थापनको पक्षमा दृढतापूर्वक उभिनु हाम्रो दायित्व हो। यसको मतलब म विद्यादेवी भण्डारीज्यूलाई सम्मान गर्छु, उहाँलाई आदर गर्छु। उहाँको पार्टी सदस्यता नवीकरण गर्नुपर्छ भन्ने पक्षमा हो तपाईँ? अब पार्टी सदस्यता नवीकरण गर्नुपर्छ पर्दैन यो मेरो कुरो होइन। नवीकरण गरे राम्रो, नवीकरण भएको पनि होला, भएको नवीकरणलाई पनि होल्ड गरियो भन्न खोज्या होला नि त। किन होल्ड गरियो भने विधि पुगेन। पुण्य गौतमको पार्टी सदस्यता किन सहज रूपले पुण्य गौतमहरूको हुन्छ भने म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्य भएको मान्छे तात्कालीन एकता केन्द्रबाट मेरो त सदस्यता रूपान्तरण भएर आयो। मैले कुनै संवैधानिक पद लिएको छैन, म कहीँ बिचमा अड्किएको छैन, त्यसकारण मेरो निरन्तरता छ। अब उहाँको बिचमा अब 7 वर्ष ग्याप भयो, 7-8 वर्ष, त्यसकारणले गर्दाखेरि उहाँ पार्टी सदस्यता त्यागेर गएको हुनाले जब तपाईँले त्याग्नुहुन्छ भने 2072 साल कार्तिक 11 गते त्यागेपछि तपाईँको परिचय पत्र 2079 सम्म उहाँ त 9 वर्ष तपाईँले जस्तो एकछिनको लागि म नागरिकता त्यागेको मान्छेले त फेरि नागरिकता लिनु पर्यो भने जस्तै पार्टी सदस्यता त्यागेको भने पार्टी सदस्यता फेरि लिनु पर्यो भन्ने हिसाबले साधारण सदस्यबाट सुरु गर्नुहुन्छ अब कि हिजोको पार्टी उपाध्यक्षकै हैसियत पुग्नुहुन्छ? त्यो भन्न सकिँदैन। पार्टीले अब एउटा डिसिजन लिन सक्छ। उहाँ त साधारण पार्टी सदस्य भयो भने त केन्द्रीय नेतृत्वमा पुग्न त उहाँ त जो लाग्छ होइन। त्यस्तो हुँदैन साधारण। तपाईँले भने पनि ठिकै हो। नेकपा एमालेको विधानले कमसेकम 10 वर्ष 15 वर्ष त्याग तपस्या नगरिकन पदाधिकारी हुने म्यान्डेट दिँदैन। सायद उहाँको त्यो पार्टी सदस्यता पुनः लिने भन्ने चाहिँ त्यो हुँदैन होला, त्यो नाटकीय हुन्छ। तपाईँ चाहिँ पार्टी सदस्य नवीकरण हुनुपर्छ कि पर्दैन भन्ने पक्षमा हो? म त क्लियर कट म सदस्यता नवीकरण भए राम्रो भन्ने पक्षमा हो।
किन राम्रो राष्ट्रपति भइसकेको मान्छे के का लागि फेरि होइन, पार्टीको सुन्नु न। सदस्य कार्यकर्ता जब बन्ने उहाँले घोषणै गरिसक्नुभयो सुविधै त्याग गरिसक्नुभयो तपाईँले भनेको एङ्गलबाट सङ्गीन प्रश्न उठेको हो। कि यो व्यवस्थामाथि देशको- सुन्नु, गणतन्त्रमाथि सेनाको परमाधिपति भएको सबै पार्टीको स्वार्थभन्दा माथि उठेको हेड अफ द स्टेट भनेको के राज्य प्रमुख सबैको साझा होइन? व्यक्तित्व सिर्पेच लागेको राजाको अस्तित्व नभएको ठाउँमा राजाले गर्ने सम्पूर्ण भूमिका निर्वाह गरेर उहाँ एउटा राष्ट्र माता भइसकेको व्यक्ति फेरि पार्टीको अध्यक्षमा सङ्कुचन हुनु हुँदैन भन्ने एउटा वैधानिक तर्क गर्नेहरू पनि छन् हो। त्यो तर्कमा पनि दम छ अर्को थरी होइन उहाँ त अब सबै सुविधा त्याग गरेर उहाँ फेरि पार्टी राजनीतिकमा फर्किनुहुन्छ भने उहाँलाई वेलकम गरौँ भन्ने पनि छन् त्यसकारण अब यो विषयलाई धेरै रबर ब्यान्ड जस्तो नतन्कौँ जे होस् अब नेकपा एमालेको यो विवादले यो बहसले एक खालको सार्थक मोड लिन्छ अब यो धेरै लिङ्गरिङ हुँदैन किनभने भोलिदेखि केन्द्रीय कमिटीको बैठक जारी छ हो सायद 2 दिनभित्र टुङ्गिन्छ अब भनेपछि यो विषय टुङ्गिन्छ अब यसलाई सेफ ल्यान्डिङ नै गराइन्छ यो विषय एक्ज्याक्टली त्यही हो अब अहिले विद्यादेवी भण्डारीले शेखर कोइरालालाई पनि भेटेर मलाई नैतिक समर्थन जनाउनुहोस् भन्ने कुरा आयो फेरि अब शेखर कोइराला र पूर्व प्रधानमन्त्री माओवादी केन्द्र प्रचण्ड पनि भेटघाट भइरहेको छ शेखर कोइरालाले यो सरकार ढाल्न प्रयास गर्नुहोस् म अगाडि बढ्छु भनेर प्रचण्डलाई आग्रह गरेको कुरा आयो भने यो सरकार के ढल्ने दिशामा आइरहेको त्यसमा फेरि विद्यादेवी भण्डारीले पनि सक्रिय भूमिका खेल्न खोज्नु भयो होइन हल्लाका बतासहरू निकै उठे जस्तो यो सरकार ढालिसकेपछि शेखर कोइरालाको नेतृत्वमा नयाँ सरकार बनाउने शेरबहादुरलाई मौका नदिने त्यसमा माओवादी केन्द्र अन्य रासपासहित विद्यादेवी भण्डारीजीको पनि साथ रहने माओवादी त छँदैछ भन्ने कुरो कता कताबाट गाइरो गइरो सुनियो तर अहिले तत्काललाई नेकपा एमालेको तर्फबाट यो बहसमा कुनै दिलचस्पी छैन रुचि छैन र यस्तो हुनु पनि हुँदैन म भन्छु संस्थागत निर्णय बेगर कुनै पनि जसकलाबाट गरिएका निर्णयहरूले पार्टीलाई खतरामा लान्छ डेन्जर जोनमा लान्छ त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ कि पार्टीमा विचारमा एकरूपता कायम गरेर जानुपर्छ अब शेखर कोइरालाको नेतृत्वमा सरकार बनाएर छुमन्तर हुन्छ कोइरालालाई प्रधानमन्त्री बनाउनुभन्दा त प्रचण्डलाई बनाउनु राम्रो हो बरु वाम एकताको ढोका त खुल्छ नि हो यदि पोलिटिकल डिजास्टर भयो भने मेरो विचारमा वामपन्थी एकतालाई सुदृढ गरेर लानुपर्छ प्रचण्डजीलाई प्रधानमन्त्री मान्न हामी तयार छौँ शेखर कोइराला भनेको शेखर कोइरालाले ठुलो कुरा गरेर हुन्छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति हुँदा उहाँको ट्र्याक रेकर्ड के थियो उहाँले नेपालको राजनीतिमा के योगदान गर्नुभएको छ ठुला कुरा गरेर कोइराला परिवारको हुनुहुन्छ कोइराला परिवारको हुँदैन संस्थापक नेताहरूको हुनुहुन्छ कोइराला हुँदैमा नाति जर्नेल हुँदैन क्या कोइराला भन्दैमा ऊ भगवान हुँदैन त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि शेखर कोइरालालाई प्राइम मिनिस्टर मानेर नेकपा एमाले जानु हुँदैन जानु सक्दैन अबको अध्यक्ष एमालेको अध्यक्ष विद्यादेवी भण्डारी हो अब भविष्यमा उहाँ हुन सक्नुहुन्छ प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ कतिपय विश्लेषकहरूले प्रधानमन्त्री चाहिँ विद्या भण्डारी भनेर सुन्नुहोस् भविष्यमा मै पनि हुन सक्छु तपाईँ पनि कुनै पार्टीको चेयर हुन सक्नुहुन्छ यो ठुलो कुरो भएन नेपाली नागरिक जो सक्रिय राजनीतिमा छ जो पनि हुनसक्छ अध्यक्ष वा प्रधानमन्त्री त्यस कारणले गर्दाखेरि वाइ नट विद्या भण्डारी केपी ओलीज्यूको सक्सेसर हुन सक्नुहुन्न केपी ओलीज्यूले चाहने भने यही महाधिवेशनमा सक्सेसर बनाएर लान सक्नुहुन्छ ल ठिक छ तपाईँ नै सम्हाल्नुहोस् भनेर तर अहिले चाहिँ त्यही डिजाइन अन्तर्गत कतै काम त भयो हैन कतै अब तरवाई जस्तो गर म कुटी जस्तो गर्छु भनेर तरिकाले सुनिजे तरिकाले बाहिर हेर्दाखेरि विरोध गरे जस्तो भित्र चाहिँ फेरि मिलमतमै यो काम त भइरहेछ छैन भने आशंका पनि गर्छन् अस्ति वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले यही कुरा सोध्नुभयो तर हाँसेर उडाउनु भयो प्रधानमन्त्रीले मिठो हाँसो पनि हाँस्नु कुरा के छ भने प्रश्न त जता पनि लान सकियो बेनिफिट अफ डाउट लिन सकियो अब जस्तो अस्ति पार्टीको पोलिट ब्युरोमा भएको रणकारणकीको पनि दृश्य बाहिर पिक्चर आएको छ त्यसकारणले उहाँले अहिले विद्यालय नेतृत्व दिन सकिँदैन भन्ने कुरा गर्नुभयो संगठनात्मक अनुभव पनि छैन नेतृत्व गरेको भन्ने कुरा पनि गर्नुभयो अब राष्ट्रपति भइसकेको मान्छे यो ओज रगरीमा राख्नुपर्ने के बोल्दै हिँड्नु भएको छ पार्टीले उहाँबारे छिट्टै निर्णय गर्छ पनि भन्नुभयो अन्तर्वार्तामा भन्नुभएको छ यसो मैले सङ्केत बुझ्दा चाहिँ यसपटक विद्या भण्डारीज्यू पार्टी अध्यक्ष बन्न कोसिस गरिरहनु भएको छ लुकेको छिपेको कुरा होइन उहाँ आफैले घोषणा गर्नुभएको छ उहाँ उपाध्यक्ष बन्न त आएको होइन होला उहाँले भन्नुभयो नि म अध्यक्षकै लागि आएको हो तर मलाई त कहिलेकाहीँ के लाग्छ भने नि यो पटक जुन विधान संशोधन हुँदैछ नि 2 कार्यकालवाला र उमेर 70 वर्ष उमेर यसले त भविष्यमा विद्यादेवी भण्डारीज्यूलाई कम्फर्ट जोन सृजना गर्छ
70 वर्ष भयो नि त उहाँले दाबी गर्न पाउनु भयो नि त। किन नपाउनु, मजाले। यसले सबभन्दा ठुलो तर समस्या ईश्वर पोखरेलले एकदमै बढी विरोध गर्नु अनि अब ईश्वर पोखरेल प्रवक्ता हो तपाईँ भनेर केपी ओलीले त्यहाँ प्रतिवाद गर्नुभएछ। हजुर, अनि मेरो विवेक हुन्न भनेर फेरि ईश्वर पोखरेलले बोल्नु भएछ होइन। कर्ण थापाले पनि त्यही कुरा उठाइराख्नु भएको छ, पोलिट ब्युरो सदस्य। होइन, यस्तो हो, ईश्वर पोखरेलज्यू पनि 2032 सालमा कोअर्डिनेसन केन्द्र स्थापना हुँदा त्यसको संस्थापक हुनुहुन्छ, पुरानो नेता हुनुहुन्छ। उहाँलाई किनाराकृत गर्न खोजियो संस्थापनको विरोध गर्दाखेरि। राजनीति भनेको पावर अफ गेम, गेम अलिकति निर्ममै हुन्छ राजनीति। तेरिका माओवादीमा प्रचण्डको उत्तराधिकारी बन्छु भन्ने बेजोड वक्ता संगठक ज्ञान प्रसाद गौतमको स्थिति के भयो? रविन्द्र श्रेष्ठ कहाँ गए? टु लाइन स्ट्रगलमा मान्छेको हैसियत के हुन्छ भन्ने कुरो यो अहिले भर्खर आएका फुच्चा ज्ञानबहादुर शाहीहरूलाई के थाहा? होइन, त्यसमा ईश्वर पोखरेल पनि अर्को घनश्याम र अर्को डाक्टर भीमरावल बन्ने हकीकतमा पुग्दै हुनुहुन्छ। मलाई थाहा छैन, त्यस्तो नहोला, उहाँको ग्रेसफुल एक्जिट होला सम्भवतः। ईश्वर पोखरेलज्यूलाई साहित्य रचनामा दिलचस्पी छ, धेरै कुरा होइन। उहाँ चाहिँ पार्टी अध्यक्ष बन्ने सम्भावना छ कि छैन? अब भन्नाले 27 वर्ष उमेर हुँदा उहाँ पनि 27 वर्ष गरिसक्नु भएको। संसारमा असम्भव केही छैन। अब मानौ न यो उमेर हद हट्ने हो भने ईश्वर पोखरेलज्यू हुन त उहाँले म अब बस्दिनँ, म नैतिकताको आधारमा हुन्न भन्नुभएको छ होइन। यस पटक वरिष्ठ उपाध्यक्ष पद राखिएन भने कल्पना गर्नुहोस् ईश्वर पोखरेलज्यू कुन पदमा एडजस्ट हुनेरा। सुन्नुहोस्, यही महाधिवेशनबाट उहाँले विदायी हुनुपर्ने हुन्छ। यो महाधिवेशनसम्म त उहाँको वरिष्ठ उपाध्यक्ष पद रहन्छ। यदि वरिष्ठ उपाध्यक्ष भन्ने टाइटल नै नराख्ने, त्यो पदै नराख्ने भन्ने भयो भने त ईश्वर पोखरेलज्यू उपाध्यक्षमा बस्नुहुन्न, अब फेरि महासचिवमा दोहोरिनुहुन्न होला। भनेपछि उहाँ स्वतः रूपमा कि त एउटा सम्मानित नेता यस्तो केही पद सृजना गरेर उहाँलाई राख्नु पर्यो, होइन भने अलि एडजस्टमेन्टको सवालमा गाह्रो छ। तर म चाहिँ ईश्वर पोखरेलज्यूको पनि निरन्तरता चाहन्छु। होइन, अब विद्याको चाहिने नेता हो। विद्या भण्डारीको विषयमा चाहिँ एउटा मात्रै प्रश्न, उहाँलाई चाहिँ अहिले जसरी तपाईँले पनि भन्नुभयो जबरजस्ती अगाडि बढ्न खोज्नु भएको दृश्य पार्टी अध्यक्षकै लागि उहाँले एक ढङ्गले अग्रसर देखाउनु भएको विषयले कतै उहाँ आन्तरिक होइन बाह्य शक्तिबाट पनि उहाँ अलिकति होइन राम्रै फिडब्याक पाइराख्नु भएको छ कि उहाँले? यस्तो हो, जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनीको हैसियतले उहाँ आफ्नो जीवनमा व्यस्त हुनुहुन्थ्यो। नेकपा माले अन्तर्गत अनेवासुबु 5औँको कार्यकर्ताको रूपमा उहाँले डेब्यू गर्नुभयो र 2039 सालमा जननेता मदन भण्डारीसँग विवाह गरेर 2 सन्तानको आमा पनि हुनुभयो। र उहाँ वास्तवमा भन्ने हो भने पतिको निधनले आकुल व्याकुल भएकी, शोकमग्न भएकी विद्यादेवी भण्डारीज्यू राजनीतिमा भाग्यमानी साबित हुनुभयो। रक्षा मन्त्री हुनुभयो, पटक पटक सांसद हुनुभयो र नेपालको राष्ट्रपति जस्तो गरिमामय पदमा 7.5 वर्ष उहाँ नित्य निरन्तर काम गरेर एउटा छवि पनि बनाउनु भयो। मलाई जसमा लाग्छ विद्यादेवी भण्डारीज्यूले आफ्नो जीवनमा एउटै इलेक्सन हार्नु भएको छ, त्यो भनेको यहाँ चुनाव थियो, त्यो चुनाव एकचोटि हार्नुभयो उहाँले। त्यो बाहेक उहाँले कुनै पनि इलेक्सनमा पराजय भन्ने शब्द साक्षात्कार गर्नु परेको छैन। र अब त क्षेत्र नम्बर 4 बाट उठ्छु पनि भनिरहनु भएको छ क्या अरे होइन। यो गगनकै क्षेत्रमा, गगनकै क्षेत्रमा अब गगन कहाँ जाने हुन् फेरि, यो अचम्मको कुरा छ। म यही तपाईँलाई के भनौँ भने विद्यादेवी भण्डारीज्यू भनेको महत्त्वकांक्षा छ, जोस छ, बाह्य शक्तिले पनि उहाँलाई अलिकति बाह्य शक्ति भन्नाले उहाँ राष्ट्रवादी छविको व्यक्ति। तपाईँले सङ्केत गर्न खोज्नुभयो होला मित्र राष्ट्र चाइनाको र नेपालको बिचमा जुन एउटा बाइलेटरल हार्मोनी छ, त्यो हार्मोनीको हिसाबले विद्यादेवी भण्डारीज्यू अस्ति चीन भ्रमण जाँदा केही काने खुसी भोगी भन्ने होला। दिल्ली त शेरबहादुर के अरे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई देन एन्ड देयर इमिडिएटली कु गर्न चाहन्छ, त्यो देखिएकै हो। होइन, तर उहाँलाई अहिले दिल्ली भारतीय समकक्षी भारतीय प्रधान नरेन्द्र मोदीकै निमन्त्रण भदौ 31 गते 2 दिने भ्रमणको लागि भारतको लागि बोलाउनु भयो, रातो कार्पेट बिछाउनु भयो भन्ने कुरा आयो त कुनै सर? कसलाई? अहिलेका प्रधानमन्त्री केपी ओलीलाई अब भदौ 31 गते? होइन, अब त्यो त मोदीको पनि बाध्यता होला, किनभने मोदीले पनि अहङ्कार गरेर हुँदैन। नेपाल भले आकारमा सानो देश भए पनि नेपालको राजनीतिक मानचित्रमा उपस्थिति लडतरो छैन। त्यस कारणले गर्दाखेरि भारतले सामान्य प्रधानमन्त्रीलाई महाकाली सन्धि ठिक थियो भनेर केही समय अगाडि बोल्नुभएको थियो, अहिले भारतले रातो कार्पेट बिछाउन तयार भयो। अब आधारभूत रूपमा महाकाली सन्धिप्रति मेरो असहमति छ आज पनि होइन, अहिले पनि जीवनभर रहिरहन्छ त्यो असमान। तर भदौ 31 किन भारतले एकाएक बोलायो प्रधानमन्त्री ओलीलाई? त्योभन्दा अगाडि फेरि नरेन्द्र मोदीको पनि भ्रमण हुँदैछ भन्ने कुरा आयो। म मोदी हो र मैले तपाईँलाई आधिकारिक जवाफ दिन, भारतीय प्रवक्ता हो र होइन नि त। तर म अनुमान के गर्छु भने भारतले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू को एउटा हाइटलाई अस्वीकार गर्न सकेन। भारत अहिले
क्षेत्रीय सङ्कटमा छ। हो चीनले अहिले यस्तो विशाल बाँध निर्माण गर्दैछ जो माओ त्से-तुङले देखाएका थिए सपना, याङ्से नदीमा बाँध बाँध्ने हो। त्यो हाई ड्याम भन्दा ठुलो बाँध बाँधेर उसले बिजुली उत्पादन गर्ने लक्ष्य लिइसकेपछि भारत अब हामी डुबाउ हुने भयौँ, पानीको स्कार्सिटी हुने भयो भनेर आकारमा छ। र मोदी क्षेत्रीय सङ्कट खास गरी पाकिस्तानको वारमा नराम्रो छ, लज्जित हुनु। अहिले त ट्रम्पले पनि बोले पाकिस्तानले 5वटा भारतीय जेट खसालेको कुरा त्यो सत्य हुनसक्छ, त्यो खसालेको हुनसक्छ भन्ने कुरा गरे। त्यो त 100% हो नि, त्यो त देखिएकै कुरा हो। तपाईँलाई एउटा कुरा भन्नु, ट्रम्प पनि कम सङ्कटमा छन्। एलन मस्कले पोल खोलिदियो, एउटा बाल यौन दुराचारीको घनिष्ठ मित्र रहेछ नि, र बाल यौन दुराचारीको निजी जेटमा चढेर विभिन्न हवाई टापुमा गएको, र त्यतिखेर त्यो बाल यौन दुराचारीले त कथित आत्महत्या गरेको अवस्था छ। हिजो सेतो पार्टीले पनि राम्रै न्युज निकालेको छ। केही कथम यो घटनामा उनले बाल यौन दुराचारमा कुनै संलग्नता देखाएको साबित भएमा डोनाल्ड ट्रम्पमाथि महाभियोग लाग्न सक्छ यही कङ्ग्रेसमा, त्यसकारण उनी सजग छन्। हजुर, अब अहिले त वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि अब महासचिव पोखरेलले नै शङ्कर पोखरेलले नै पार्टी सदस्य नवीकरण भएको भन्ने कुरा गरिसक्नु भयो एकपछि। अब यो नवीकरण विषयमा गल्फती गर्नु पर्दैन भन्ने कुरा गर्नु कसरी हेर्नु बेला? यो उहाँले भन्नुभयो, यो अहिले तर्क उठ्या छ, किनभने महासचिव कैबिनेट शङ्कर पोखरेलज्यूले 1 वर्ष अगाडि नै भइसक्यो भन्नुभयो। अब यसपछि यस्तो हो, आज मैले सङ्गठन विभागको प्रमुख काशीनाथ अधिकारीज्यूलाई पनि भेटेका थिएँ, कुराकानी तर संस्थापन पक्षले अहिले पनि पेन्डिङ छ भनिरहेको छ हैन? त्यो भन्न खोजेको चाहिँ के रहेछ भने तपाईँलाई म बुझाइदिन्छु। विधानमा 2वटा व्यवस्था छ। एउटा पार्टी सदस्यता पूर्णतया परित्याग गरेको हकमा चाहिँ पुनः लिनुपर्ने व्यवस्था छ। अर्को पार्टी सदस्यता सस्पेन्डमा रहेको हकमा चाहिँ पुनः त्यसलाई सस्पेन्ड फुकुवा गरेर नवीकरण गर्न सकिन्छ। नवीकरण गर्नको लागि सस्पेन्डको अवस्था हुनु पर्यो, पुनः लिनको लागि खारेजीको अवस्था हुनु पर्यो। यहाँ भनेको साधारण सदस्यबाट सुरु हो, यहाँ खारेजी हो भन्ने तर्क सामान्य प्रधानमन्त्रीज्यूको र उहाँको सचिवालयले त्यही हिजोकै पोर्टफोलियो अथवा त्यही पोजिसनमा त्यो निरन्तरता हुन्छ। खारेज भएर पुनः सदस्य लियो भने त्यो साधारण यसो गरौँ न, म तपाईँलाई गाँठो बोकाइदिन्छु। मानौ कुनै सचिवलाई मुद्दा पर्यो, अख्तियारमा निलम्बन पर्यो, ऊ निलम्बनमा पर्यो, अदालतले फैसला गरेर उसलाई भ्रष्टाचारी ठहर गरेर जेल पठायो भने उसको पद स्वतः खारेज भयो। अब ऊ फेरि निजामती कर्मचारी फर्किन सक्दैन, सक्छ त? सक्दैन नि त, चाहे नेता होस् चाहे कर्मचारी होस्। तर सफाई दियो भने उनी सचिव नै रहने, सफाई दियो भने उसको त्यो बेलासम्म सस्पेन्डमा रहेको अवस्था हुन्छ सचिव पद, र त्यही पदमा निरन्तरता हुन्छ। उनी सफाई पाए अझ म तपाईँलाई सहज गरिदिन्छु। ठिक छ, बुझिसक्यो होइन, तपाईँले बुझ्नुभयो कि अझ मैले सहज हुने गरी तपाईँलाई दर्शकहरूलाई भनिदिन्छु। सस्पेन्डमा रहने भनेको चाहिँ कुनै पनि पद होल्डमा रहने हो, र याद गर्नु होला कुनै पनि नेताको पद यदि सम्पूर्ण रूपमा, अब जस्तो अझ म सहज गरिदिन्छु, कुनै कर्मचारीले राजीनामा दियो, राजीनामा दिएर त्यो स्वीकृत भयो, विद्यादेवी भण्डारीले नेकपा एमालेको उपाध्यक्षबाट राजीनामा दिएको, मैले राजीनामा दिएँ स्वीकृति भयो भनेपछि त्यो सदस्यता परित्याग हो भन्ने अर्थमा अहिले संस्थापनले हेऱ्यो। अर्को थरीले भने होइन, त्यो त एउटा डिप्लोमेटिक कदम थियो, पार्टीकै तर्फबाट जानुभयो, उहाँको सदस्यतालाई सस्पेन्डमा राखेको हो, त्यो च्यापचुत पारेको होइन भन्ने छ। अब यो बसको पल्ला कहाँ भारी हुन्छ त्यसले म्याटर गर्छ। अब अहिले अब रविको विषयमा कुराकानी अलिकति विषयान्तर गरौँ। रवि लामिछानेको पक्षमा 25 दिनमा 25 लाख हस्ताक्षर, अस्ति हेर्नुहोस् है, असार 7 गतेबाट हस्ताक्षर अभियान सुरु गरेको, रविमाथि राजनीतिक प्रतिरोध साथ दियो भन्दै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाइरहेको छ। साउन 1 गतेसम्म आइसक्दा 24,57,218 झन्डै 25 लाख 25 दिनमा 25 लाख हस्ताक्षर सङ्कलन भयो भन्ने कुरा आएको छ। कसरी हेर्नु भएको छ? किन रवि लामिछानेप्रति मान्छेहरूको आकर्षण बढिरहेको छ? हामी नेपालीहरु पूर्व सेनाका जनरल कर्णेल गए, पूर्व न्यायाधीशहरू गए, पूर्व न्यायाधिवक्ता प्रदेश न्यायाधिवक्ताहरू गए। होइन, हामी नेपाली अलिकति भावुक छौँ, कसैको दुःख देख्न सक्दैनौँ। मान्छेलाई के लाग्यो भने लुट्टो त सबैले लुटे, तर यसले थोरै तिनो कहाँ लोभ गर्यो होला, यो मान्छे गयो, यसलाई चाहिँ किन थुन्नु भनेर मान्छे भावुक भयो। हामी कहाँ विधिको शासन भन्दा पनि भावनाको शासन छ भन्नाले इस्टाब्लिस कानुन नियममा चल्ने देशहरूमा चाहिँ यस्तो हुँदैन। अब जहाँसम्म मलाई लाग्छ, मैले अघि पनि एमालेका केही कम्प्युटर अफिसर नेता कम्प्युटरसँग भनी, रवि लामिछाने यदि यो अवधिमा केही कथम छुट्नुभयो भने 84 अगाडि बरु उहाँको पार्टी प्रतिस्पर्धामा
अहिलेको जुन अपेक्षित कुरा छ त्योभन्दा कमजोर हुनसक्छ। रवि लामी छाने छुटेनन् भने चाहिँ सिम्पेथी मत आउँछ। ए झन् राम्रो हुनु छ। हाम्रो देशमा के भने कोही मर्यो भने कोही घाइते हो भने त्यो प्रति सिम्पेथी बढी हुन्छ, कोही जेल पर्यो भने। यो मैले यथार्थ बोलिरहेको छु कि राष्ट्रपाको बिना कारण लोकप्रियता बढिरहेछ, बिना कारण। त्यो किन भने अलिकति प्रतिशत साथिएको जस्तो देखियो होइन। हेर्नु त कार्य सेमालेका तपाईँले मलाई सोध्नु होला फेरि ए त्यसो भए त राप्रपाको बन्नुपर्ने अरूको बन्नुपर्ने। ए राप्रपा भने त पञ्चेपण्डलेको क्लब त्यो अस्वीकृत भइसक्यो होइन। तर बाडबैली छ राप्रपा, हेर्नुहोस् उपाध्यक्षलाई अहिले हटाएको कुरा छ। यो मेरो भविष्यवाणी हो। राप्रपा फुट्दैछ, राप्रपा जरा जीर्ण हुन्छ, त्यो पार्टी नै होइन। अब नवराज सुवेदी पनि अहिले निकालिए अनुशासन आयोगको अनुशासन समितिको अध्यक्षबाट। छैन एउटा गिरिजीलाई पनि निकालेका छन् यिनीहरूले, त्यो छोडिदिनुहोस्। उनीहरूको गुट छ, त्यो लास्टको अवस्थामा छ। उपाध्यक्ष गिरीलाई उपाध्यक्ष गिरीलाई निकालेका छन्। तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने हाम्रो जुन अलोकप्रियता छ, हामीप्रति जनताको जुन वितृष्णा बढेको छ, त्यसको एउटा कारण चाहिँ के भने लोकतन्त्रले खोजेको हाइटमा त्यो हाइटमा बसेर दिनुपर्ने सर्भिस डेलिभरीमा हामी चुकेको हुनाले जनताले हामीप्रति ओभर एक्सपेक्टेसन गरेका थिए। त्यसमा जनता निराश भएर अनि तीव्रता देखाइदिन्छौँ भनेर आक्रोशित जनता उतापट्टि टाँसिन खोजेका हुन्। त्योभन्दा बढी केही पनि होइन। तर एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने यसको मतलब चमत्कारिक काम गरेर चम्किएको त होइन। फेरि राष्ट्रपालाई चिट्ठा पर्दा जस्तो भयो। भ्रष्टाचार काण्ड त फाइल त खुलेकै हो नि होइन? कुन फाइल खुल्यो? अब जस्तो यो बाँसबारीको यो छाला जुत्ता जग्गा काण्ड खोल्या हो, कहिले टिकापुर आज देउबा जोडीको काण्ड पनि खोलेकै हो। यस्तो हेर्नुहोस्, नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले जो कदम चालेको छ त्यो सार्थक छ, त्यो ठिक छ। तर नेपालमा भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध निर्मम र निर्णायक किसिमले प्रतिकार हुन सकेको छैन, किनभने नेपाल माफिया सिन्डिकेटबाट मुक्त छैन। तपाईँको हेर्नुहोस् त, तपाईँको पार्टी अध्यक्षको नेतृत्वमा बनेको सरकारमा हेर्नु त बलराम अधिकारी भूमि व्यवस्था मन्त्रीको अडियो 32 लाखको अडियो काण्ड बाहिरियो। त्योभन्दा अगाडि राजकुमारको त सामान्य प्रसाद सँगै मामला त सामान्य प्रसाद राजकुमारको त हुन त 4 दिनपछि शुक्रबार अडियो बाहिरियो, मङ्गलबारतिर 4 दिनपछि उहाँले राजीनामा दिनुभयो। अहिले बलराम अधिकारीको त्यस्तै चर्चा छ। म तपाईँलाई प्रश्न रञ्जिता श्रेष्ठको अडियो सुन्नुहोस्, त्यही छ। सरकारले त रञ्जिता श्रेष्ठ भन्ने त त्यो रेशम चौधरीसँग विवाहबारी गरेको हुनाले यसो अर्को पड्को तेलको धुप केही पनि छैन उहाँको। त्यो उहाँको जसरी आउनुभयो त्यसरी जानुभयो, उहाँको सिद्धि अडियो नै बाहिरियो, उहाँकै अडियो कन्फर्म भन्ने कुरा 100% त्यही कुरा आइरहेछ। अब बलराम अधिकारी पैसा बोकेर जानी रञ्जिता हैन? अब के गर्ने, यस्तै हो। अब जहाँसम्म बलराम अधिकारीजीको कुरा छ, उहाँको छोराको पनि संवाद आएको छ, सबै संवाद आएको छ। राजकुमार गुप्तालाई मैले तपाईँकै क्यामेराको फ्रेममा भनेको थिएँ, देन देयर इमिडिएटली या त उनले राजीनामा दिनुपर्छ या त उनलाई फायर गर्नुपर्छ। हेर्नुहोस् त, प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचारको मुख हेर्दिन, भ्रष्टाचार गर्दा पनि गर्दिन भन्नुहुन्छ, तर वरिपरि सबै भ्रष्टाचारीहरू जस्तो देखिन्छ। सम्भवतः बलराम अधिकारीजीले राजीनामा दिनुपर्छ, दिनु भएन भने यो केन्द्रीय कमिटीको बैठकले उहाँलाई राजीनामा दिने निर्देशन गर्छ, उहाँले दिनु। मन्त्री हेरफेरमा उहाँ पर्न सक्नुहुन्छ? उहाँ हेरफेरमा त उहाँलाई फेरि पुनः चान्स दिने त कुनै औचित्यता नै छैन, त्यो गर्नै हुँदैन। त्यसमा प्रश्न हुनुहुन्छ एकदम होइन? रवि लामिछानेको विषयमा चाहिँ जस्तो अहिले फेरि अहिलेसम्म अब महामन्त्री मुकुल ढकाल भन्ने हिसाबले निर्वाचकले भनेको कुरा आएर आज राष्ट्रपाको टिम नै गएको छ निर्वाचन आयोगको कार्यालयमा गएर किन अध्यापति नगरेको? हामीले महामन्त्रीमा कविन्द्र बुर्लालाई नियुक्त गरिसक्यौँ, तपाईँहरू अहिलेसम्म मुकुल ढकालकै कागज बोकेर राखिराख्ने भनेर भनिराख्नु भएको छ। कसरी हेर्नु यो निर्वाचन आयोगले किन यो ढिला अध्यावधि किन नगरेको? म दिनेश थपलियाज्यू प्रमुख निर्वाचन आयुक्त मेरो परिचित पनि हुनुहुन्छ, उहाँलाई विनम्रताका साथ निवेदन गर्न चाहन्छु, यो चुवा बिल्लीको खेलमा तपाईँ रिटायर हुँदै हुनुहुन्छ, नपर्नुहोस्। यो मुकुल ढकाल भन्ने मान्छे राजनीतिमा लगभग किनाराकृत भएका छन् र उनी राष्ट्रसभाको कुनै हालतमा महामन्त्री हुन सक्दैनन् होला। भोलि अदालतले फैसला हानिदियो भने त एउटा कुरा हो, त्यसको स्पिरिटलाई कदर गर्नु पर्ला। अहिले कविन्द्र बुर्ला कोटीलाई नै महामन्त्री बनेर जानुपर्छ, त्यसमा प्रश्न हुनुहुन्छ? प्रश्न। अनि किन ढिलाइ गरेको? के अब यो संवैधानिक अङ्गहरू पनि सरकारको छायामा पर्यो? म केही भन्न सक्दिनँ, सायद त्यस्तो नहोला, तर किन त्यस्तो भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब अहिले धरानका मेयर हर्क साम्पाङको विषयमा एकदमै चर्चा परिचर्चा हुने गर्छ। अहिले उहाँले चाहिँ खानेपानी मन्त्री प्रदीप यादव नभेटेको विषय आइरहेको छ। खानेपानी मन्त्री प्रदीप यादवले हालै एउटा कार्यक्रम के भन्नु भने धरानका मेयर हर्क साम्पाङ कस्ता मान्छे हुन्, मलाई भेट्दै नभेटी, उनी भेट्न नै आएनन् मलाई। म त्यो कोशी नदीबाट यता पानी ल्याउने प्रोजेक्टका विषयमा छलफल गर्न खोजेको, उहाँ
भेट्नै चाहनुहुन्न भन्ने कुरा गर्नु, 9-9 चोटि समेत भेट्नु भएन भन्ने कुरा आयो। तर साम्बाङले फेरि के भन्नुभएको छ भने विदेशी ऋण लिएर आएको भन्दै साम्बाङले फेरि हामी बरु श्रम गरेर खान्छौँ तर विदेशको ऋण धराने जनतालाई ऋणको भार बोकाउँदैनौँ भन्ने हिसाबले चाहिँ मैले नभेटेको भन्ने कुरा कसरी हेर्नुभयो यसलाई? ल हेर्नु त कस्तो छ मन्त्रीको गरिमा। बिचरा मन्त्रीले एउटा मेयर जो आफूभन्दा प्रोटोकलमा तल हुन्छ, प्रोटोकल कन्सियस स्टेट पावरमा बसेका मन्त्री, क्याबिनेट मन्त्रीले धरान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पाङज्यू जो विकासवादी हुनुहुन्छ, समृद्धिमा विकासको निम्ति हुर्क भएर अगाडि बढ्नु भएको छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएको छ, उहाँले भेट्नु भएन भनेर रोइलो गर्नुभएको छ। मलाई हाँसो पनि उठ्छ। अब प्रदीप यादवज्यूलाई भन्न चाहन्छु, विगतमा त तपाईँले खिसी टिउरी गर्नुभयो, गाग्रो बोकेर आउने हो मन्त्रालयतिर भन्नुभयो। धरान उपमहानगरपालिकाका देशभक्त आदरणीय मेयर साहबले भनेको एउटा कुरा के ठिक छ भने राष्ट्रिय गौरवको आयोजनाको रूपमा केन्द्रबाट बजेट एलोकेसन गरेर बजेट छुट्याएर खानेपानी योजना कम्प्लिट गर्नुपर्छ। यसै पनि 50-55 करोड अलरेडी एडिबीको ऋण छ धरानलाई। अब फेरि ऋणमाथि ऋण थोपर्ने यो यहाँनिर ठ्याक्कै हेर्छ प्रदीप यादवको कुरा के छ भने करिब 6 अर्बको लगानीमा कोसीको पानी ल्याउने आयोजनाबारे शुक्रबार छलफल राखिएको थियो। तर प्रमुख धरान उपमहानगरपालिका नगर प्रमुख साम्पाङ सम्पर्कविहीन भए। धरानका प्रमुख साम्पाङ आफू सहभागी कार्यक्रममा नआएको रिसमा खानेपानी मन्त्री प्रदीप यादवले आक्रोश बोकेका थिए। धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङलाई नमस्कार गर्दै किस्तीमा पैसा बोकेर खोज्दै आइपुग्दा समेत उहाँले भेट्न इन्कार गर्नुभयो। मन्त्री यादवले भने आफूले पटक पटक फोन र मेसेज गर्दा पनि प्रमुख साम्पाङले कुनै जवाब दिएन भनेर गुनासो गर्नुभयो। के यो एउटा कुरो केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश जस्तो यो झुन्ड्राको पुतली खेलाउने वा या भाडाकुटी खेल्ने कुरा गर्नु भएन। यस्ता सस्ता मजाक भद्दा मजाकवाला स्टन्ट गर्ने मन्त्री जस्तो मान्छेले पैसा बोकेर के मन्त्री त्यहाँ जान्छ 6 अरबको? त हिजो बजेटमा किन छुट्याइएन? राष्ट्रिय गौरवको आयोजना बनाउनु पर्दैन? 4 करोड रुपियाँ भनेर त त्यहाँको लागि चतराबाट पानी लाने कुरा 5 अरबको प्रोजेक्ट हो, त्यो हात्तीको मुखमा जिरा हुन्छ, त्यसरी ठट्टा गर्ने हो। अर्को कुरो म भन्छु, उहाँले स्टन्ट गरेको मेयर साहबसँग फोटो खिचाउने, आफू हिरो हुने स्टन्ट गरेको, त्यहाँ पानी ल्याउने उद्देश्य छैन। यदि धरानमा को सुविधा सम्पन्न खानेपानी प्रोजेक्ट बनाउने हो भने त्यसको पहल सम्माननीय प्रधानमन्त्री अर्थमन्त्रीज्यूले गर्नुपर्छ, उहाँले गर्दा हुँदैन। उहाँ भनेको एउटा एक हिसाबले भन्दा काम गर्न सक्ने मन्त्रीको रूपमा परिचित व्यक्ति होइन। अब मैले के देखेँ भने प्रदीप यादवको हैसियतै के छ र? उहाँ मन्त्री हुनुहुन्छ, क्याबिनेट मन्त्री, तर शक्तिशाली हुनुहुन्छ। तपाईँको पार्टी अध्यक्षले नि यस्ता मान्छेले के जिताएको भन्नुभयो नि हर्क साम्पाङको विषय? होइन, त्यो एउटा समयमा भन्नु होला, तर अहिले फेरि हर्क साम्पाङज्यू भने जनताको काम गर्ने मेयर हो भनेर पनि त महत्त्वका साथ भेट्नु भयो नि त। त्यो त भयो, एकदम भयो। साथ त्यसो भए प्रधानमन्त्रीको अब बजेट छुट्याउन दिनुपर्छ। हर्क साम्पाङ प्रधानमन्त्रीले अब सहयोग गर्नुहुन्छ। धरानमा कोसीको पानी ल्याउन प्रधानमन्त्री ओलीले हर्क साम्पाङलाई साथ दिनुहुन्छ? अब दिनुपर्छ, दिनुहुन्छ, मेरो विश्वास छ। हस्, धन्यवाद यो समय। थ्याङ्क यू सो मच।